guys, welcome back. Mama भान्जा हो मेरो भान्जा चाहिँ यस्तै कति सुत्न परेको के गाडीमा सुत्नु बस्छ यहाँ ल अनि भिडियो बनाउने अनि युट्युबमा हाल्ने हेर हाई भन्देऊ गाइजहरूलाई हाई भन्देऊ हेलो भन्देऊ हेलो गाइजहरू हाम्रो भिडियोलाई लाइक शेयर सब्सक्राइब गरिदिनु होला हाम्रो युट्युब च्यानललाई भन्देऊ लाइक पनि गर्दैन है हाम्रो भिडियोलाई दिस इज अ केला होइन के करेला दिस इज अ करेला करेला खाने हो बनाउँदा मेरो चाहिँ नि युट्युबमा कपिराइट क्लेम लागेको छ मलाई युट्युबमा केही पनि थाहा छैन त चाहिँ अडियो के भन्छ अरे अडियो नो कपिराइट अडियो हाल्नु पनि मैले चाहिँ नि अडियो चाहिँ त्यतिकै हालिदिएको जो पाएको त्यो भएर कपिराइट क्लेम लाग्दो रहेछ मलाई पनि थाहा भएन कति आउँदो रहेछ हामी छ्या भिडियो हेर्नेलाई पनि दिक्क लाग्दो होला आए मात्रै हामी चाहिँ यो केला बनाउने केला भन्दा हुन्छ यो चाहिँ नि करेला अब करेला बटार्ने अनि म करेला बटारेको भिडियो बनाउँछु गाइजहरूलाई सकम्बारी गीतको युट्युब च्यानलमा हालेको कतिका भ्युज आइछ सकम्बारी गीत काको झुम्काना तिमीलाई कसले किनिदियो तेरो बाउले किनिदियो भन्दै सुगरेको गरेका छन् गाईहरू हाम्रो बाहिर जान पाएन पानी परिरहेछ त्यही भएर घरमै कोठामै रुममै भिडियो बनाएर बसेको गाईहरू के गर्नु बर्खा लागिसक्यो पानी को रहेछ त है को रहेछ हाम्रो भिडियो हेरेर बस्ने हेर्दै जाँदै गर्छ चाँदीको टोपी लागेको हेर चाँदीको टोपी हो यो चाहिँ नि मलाई भान्जाले लगाइदिएको रे गाईहरू भिडियो बनाएर बस्नुपर्छ गाई भान्जा त भान्जाजी के छ खबर हेलो दिपु गाइज के छ खबर कान कुटाउँदैछु कति कान्छी लागेको नि दिपेन्द्रको यहाँ चाक्टो उकाएर बस्छन् कोही दिपेन्द्र म्याउ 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 दिपु पाङ्गुजी हेलेको पाङ I love you Titi Lama mama mama
मामा भन चाहिँ करेला बनाउँदैछु गाइजहरू खाने भए आउनुहोस् करेला दिस इज अ करेला थोरै मात्रै गर्नु भयो जे गरेर गाईको चाहिँ करेला पकाउँदैछु भिडियो अन्तिमसम्म दिनुभएकोमा धेरै धेरै धन्यवाद।